पीडा सुनाए पनि आफूहरूको कुनै सुनवाई नभएको द्वन्द्व पीडित महिलाहरूको गुनासो। 16 दिवसीय लैंगिक हिंसा विरुद्धको अभियान दाङमा जारी। मापदण्ड विपरीत सञ्चालनमा रहेका दाङका 10वटा बालुवा प्रशोधन उद्योग स्थानीय प्रशासनको निर्देशन पश्चात बन्द। चिउरीको फूलमा किरा र तोरी लामो समयसम्म नफुलेपछि यस वर्ष दाङमा मह उत्पादन घट्यो। नेपाल कम्युनिस्ट पार्टी दाङका संस्थापक माणिक लाल गौतमको आज निधन। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा दाङसहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो। इथियोपियामा सरकारी सेनाबाटै राष्ट्रसंघका कर्मचारीमाथि गोली प्रहार। पद सम्हालेको 100 दिनभित्र 10 करोडलाई कोरोना खोप दिने बाइडेनको घोषणा। र राष्ट्रिय खेल संघको विवाद समाधानका लागि समितिलाई 35 दिनको अख्तियारी। वर्ल्ड पावर लिफ्टिङमा नेपाललाई 3 स्वर्ण र 1 रजत पदक प्राप्त। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.mp र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। यस्तै दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी को दरबन्दी थप गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको सम्बन्धी विशेष समाचार। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले प्रहरी अतिरिक्त महानिरीक्षक अर्थात एआईजी को दरबन्दी थप गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको छ। समितिको बैठकले एआईजी को दरबन्दी थप्ने सम्बन्धी मन्त्री परिषदको गएको 3 गतेको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको हो। मन्त्री परिषदले एआईजी का लागि विश्वराज पोखरेललाई सिफारिश गरेको थियो। समितिको आज सिंहदरबारमा बसेको बैठकले गृह मन्त्रालयबाट प्रस्ताव नै नगई फरक ठाउँबाट प्रस्ताव आएकाले कानून अनुसार भए पनि विधि नमिलेको भन्दै कार्यान्वयन नगर्न निर्देशन दिएको छ। समितिको बैठकका निर्णय सुनाउँदै समिति सभापति शशि श्रेष्ठले सो निर्देशन दिनुभएको हो। बैठकमा गृहमन्त्री रामबहादुर थापाले एआईजी को दरबन्दी थप गर्ने निर्णय ऐन अनुसार नै भएको जिकिर गर्नुभयो। उहाँले मन्त्री परिषदबाट अनुमोदन भइसकेको भए पनि बढुवाको प्रक्रिया शुरू भइ नसकेको पनि बताउनु भएको छ। तर छिट्टै प्रक्रियामा जाने भन्दै गृहमन्त्री थापाले समितिले दिएको निर्देशन निर्णायक निकायमा पुर्याउने बताउनु भएको छ। घोराई उपमहानगरपालिका 14 नयाँ बजार बस्दै आउनुभएकी शीतल देवी घरतीले आफ्ना श्रीमानको अवस्था सार्वजनिक गरिदिन सरकारसँग माग गर्न थालेको 19 वर्ष बितिसकेको छ। उहाँको श्रीमान मारिए वा बाँच्नु भएको छ, अझै पत्तो भएको छैन। श्रीमानको खोजीका लागि उहाँ तत्कालीन नेपाली सेनाको घोराईमा रहेको ब्यारेकदेखि काठमाडौँसम्म पुग्नुभयो। श्रीमानको खोजीका लागि धेरै पैसासम्म खर्च गर्नुभयो, तर पनि उहाँले अहिलेसम्म श्रीमानलाई कतै भेट्नु भएको छैन। 16 दिने लैंगिक हिंसा विरुद्धको अभियान अन्तर्गत द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालले आज घोराईमा आयोजना गरेको द्वन्द्व पीडित महिलाहरूको न्यायका लागि स्थानीय तहसँग छलफल कार्यक्रममा उपस्थित हुनुभएकी घरतीले यसो भन्नुभएको हो। श्रीमानको सत्य तथ्य अवस्थाबारे जानकारी गराइदिन धेरै पटक आग्रह गरेको छु, तर कसैले पनि मेरो कुरा सुनेन भनेर उहाँले आफ्नो गुनासो राख्नु भएको थियो। त्यस्तै घोराई उपमहानगरपालिका 17 निवासी दिव्या चौधरीले पनि द्वन्द्व पीडित परिवारलाई राज्यले सहयोग गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले वास्तविक पीडित परिवारको पहिचान गर्ने र उनीहरूलाई परिचय पत्रका आधारमा राज्यले सहयोग मिल्ने गरी कार्यक्रममा ल्याउन समेत माग गर्नुभएको थियो। उहाँका 2वटा भाइहरूलाई 2058 साल मङ्सिर महिनामा सेनाले बरगदीमा गोली हानी मारेका थिए। उनीहरू प्रतिनिधिमूलक पात्र मात्र रहेका छन्। उनीहरू जस्तै धेरै महिलाहरूले सशस्त्र द्वन्द्वका क्रममा विभिन्न खाले दुःख भोग्नु परेको बताएका थिए। तर आफूहरूले आफ्ना समस्याहरू पटक पटक सम्बन्धित निकायसँग राखे पनि कतैबाट सुनवाई हुन नसकेको उनीहरूको गुनासो रहेको थियो। कार्यक्रममा
अन्तर्पार्टी महिला सञ्जाल घोराइकी अध्यक्ष समेत रहनुभएकी प्रमिता चौधरी शर्माले द्वन्द्व पीडितलाई न्यायको अनुभूति गराउन आवश्यक रहेको बताउनु भएको छ। कार्यक्रममा घोराइ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत ऋषिराम केसीले द्वन्द्व पीडित परिवारका समस्या समाधानका लागि केन्द्रबाटै पहल हुन आवश्यक रहेको बताउनु भएको थियो। उहाँले घोराइमा द्वन्द्व पीडित परिवारलाई राहतको अनुभूति हुने कार्यक्रम ल्याउन सकिने समेत बताउनु भएको थियो। सञ्जालले अहिले देशव्यापी विभिन्न कार्यक्रमहरू गर्दै सञ्जाल गठन गर्ने काम गर्दै आएको समेत बताउनु भएको थियो। दाङमा मापदण्ड विपरीत सञ्चालनमा रहेका बालुवा प्रशोधन उद्योगहरू बन्द भएको छ। मापदण्ड विपरीत सञ्चालित तुलसीपुर क्षेत्रका स्वर्गद्वारी स्क्रिन प्लान्ट प्राली, जनविश्वास बालुवा वासिङ उद्योग, गणेश बालुवा वासिङ उद्योग, केएनएस बालुवा प्रशोधन वासिङ उद्योग, मंगलम बालुवा प्रशोधन उद्योग बन्द भएको छ। जिल्लाका बालुवा प्रशोधन उद्योगको अनुगमन गर्दा अनुमति नलिएर क्रसर उद्योग सञ्चालनको भेटिएपछि ती उद्योगलाई 15 दिनभित्र बन्द गर्न निर्देशन दिइएको थियो। अनुगमन पश्चात प्रमुख जिल्लाधिकारी जयनारायण आचार्यको नेतृत्वको टोलीले मापदण्ड विपरीत सञ्चालित उद्योगलाई 15 दिनभित्र बन्द गर्न निर्देशन दिएको थियो। साथै लमही क्षेत्रको पाण्डवेश्वर बालुवा वासिङ उद्योग, बगारबाबा बालुवा प्रशोधन उद्योग, सतबरिया क्षेत्रमा रहेको जय बागेश्वरी बालुवा प्रशोधन उद्योग, गढवामा रहेको दाङ एग्रिगेट बालुवा वासिङ उद्योग र पूर्णागिरी एग्रिगेट बालुवा वासिङ उद्योग पनि बन्द भएको छ। जिल्ला अनुगमन समितिले गएको कार्तिक अन्तिम सातादेखि मंसिर पहिलो हप्तासम्म अनुगमन गरेर मंसिर 6 गते पत्रकार सम्मेलन गरी जिल्लामा रहेका उद्योगहरूको अवस्थाका बारेमा जानकारी गराएको थियो। ती अवस्थालाई मध्यनजर गर्दै 10 वटा उद्योगहरू तत्कालै बन्द गर्नुपर्ने देखिएपछि ती उद्योगलाई पत्राचार गर्दै 15 दिनको समय निर्धारण गरिएको थियो, जस अनुसार 15 दिन पुगेपछि ती उद्योग बन्द भएका छन्। कोरोना संक्रमणले पारेको आर्थिक सामाजिक असरलाई न्यूनीकरण गरी उत्पादनसँग जोड्न तयार नेपाल नामक एक संस्थाले घोराइ उपमहानगरपालिकाका 158 परिवारले उद्यम सञ्चालन गर्न 50,56,000 रुपियाँ नगद आर्थिक सहयोग गरेको छ। USAID को आर्थिक सहयोगमा तयार नेपाल कार्यक्रम अन्तर्गत ब्याकवार्ड सोसाइटी एजुकेसन बेस र घोराइ उपमहानगरपालिकाको समन्वयमा 158 घरधुरीले 32,000 रुपियाँका दरले सशर्त नगद अनुदान रकम पाएका हुन्। विभिन्न व्यवसाय तथा उद्यम सञ्चालन गरी आर्थिक लाभ लिनका लागि उपमहानगरपालिकाको वडा नम्बर 2, 5, 9, 11, 13, 16 र 19 का जम्मा 158 घरधुरीलाई जनही 32,000 रुपियाँका दरले नगद रुपियाँ वितरण गरेको हो। ती लक्षित व्यक्तिहरूलाई नगर प्रमुख नरुलाल चौधरी र उपप्रमुख सीता सिदेल न्यौपानेले रकम हस्तान्तरण गर्नुभएको हो। ब्याकवार्ड सोसाइटी एजुकेसन बेसका निजी क्षेत्र विकास अधिकृत आशाराम चौधरीले कोरोना संक्रमणले पारेको आर्थिक सामाजिक असरलाई न्यूनीकरण गर्दै आय आर्जन बढाउन यो कार्यक्रम लागू गरिएको जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशसभा सदस्य रामजी प्रसाद घिमिरेले भ्रष्टाचारमा शून्य सहनशीलता बढ़ेको जिकिर गर्नुभएको छ। अन्तर्राष्ट्रिय भ्रष्टाचार विरूद्धको दिवसका अवसरमा गैर सरकारी संस्था महासंघ अर्घाखाँचीले आयोजना गरेको सुशासन प्रवर्धनका लागि जिल्ला स्तरीय नागरिक सञ्जालको समन्वयको कार्यक्रममा बोल्दै उहाँले अनियमितताका उजुरी बढ्नु भ्रष्टाचार बढ्नुको यथेष्ट प्रमाण नभएको भन्दै उजुरी बढ्नु सरकारले ल्याएको भ्रष्टाचार विरूद्धको शून्य सहनशीलताको नीतिको उपज भएको जिकिर गर्नुभयो। भ्रष्टाचार निवारण तथा लैंगिक हिंसा न्यूनीकरणमा सार्वजनिक निकायको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले नागरिकमा समेत कतै अनियमितता भएको देखे वा जानकारी पाए उजुरी गर्ने परिपाटीको विकास भएको भन्दै यसले भ्रष्टाचार विरोधी अभियानले गति लिएको बताउनुभयो। सन्धि खड्क नगरपालिकाका प्रमुख कमल प्रसाद भूषालले सन्धि खड्क नगरपालिकाले भ्रष्टाचार मुक्त नगरपालिका बनाउने अभियानमा अनवरत रूपमा लागिरहेको बताउनु भएको छ। विभिन्न योजनाहरूमा बजेट परेपछि कार्य सम्पन्न र भुक्तानी नहुँदै पनि अनियमितताको बारेमा उजुरी हाल्ने गलत परिपाटी बस्ने गरेको पनि उहाँले जानकारी दिनुभएको छ। डिसेम्बर 9 का दिन आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा दाङसहित देशैभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा विश्वभर सरकारी र नागरिक संघ संस्थाको संलग्नतामा भ्रष्टाचार नियन्त्रण र सदाचार प्रवर्धनसँग सम्बन्धित विभिन्न कार्यक्रम गरेको छ। जिल्लाको घरमा पनि युवाहरूको एक समूहले मोटरसाइकल र्याली सहित भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाएका छन्। संयुक्त राष्ट्रसंघको भ्रष्टाचार विरुद्धको महासन्धि सदस्य राष्ट्रहरूद्वारा
अनुमोदन गर्न सन् 2003 डिसेम्बर 9 मा खुला गरिएको थियो। त्यसै वर्षदेखि डिसेम्बर 9 का दिन यो दिवस मनाउन गरिएको हो। यस वर्ष भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा संयुक्त राष्ट्र संघद्वारा आफ्ना सदस्य राष्ट्रलाई महासन्धि अनुमोदन गर्न, महासन्धिका प्रावधान बमोजिम राष्ट्रका ऐन कानून अध्यावधिक गर्न र भ्रष्टाचार विरुद्धको कारबाहीमा अन्तर्राष्ट्रिय समन्वय बढाउन अपील गरिएको छ। हाल सम्पूर्ण विश्व नै कोरोना भाइरसको संक्रमणबाट आतंकित भइरहेको बेला यथाशीघ्र नियन्त्रण गर्न अप्नाइने विधि र प्रक्रियामा भ्रष्टाचारको सम्भावना न्यून गर्दै सदाचारका प्रयास बढाउन जरुरी भएको अपिलमा जनाइएको छ। दाङमा यस वर्ष मह उत्पादन घटेको बताइएको छ। गत वर्षको भन्दा यस वर्ष मह उत्पादनमा कमी आएको माहुरी पालक कृषकले बताएका छन्। गत वर्ष हालसम्म करिब 3-4 पटकसम्म मह काटेका कृषकले यस वर्ष भने 2 पटक मात्रै मह आफूले काट्न पाएको बताएका छन्। यस वर्ष पानी नपरेपछि तोरी पनि छिटो सुकेको र चिउरीको फूलमा पनि किरा देखिएपछि मह उत्पादनमा कमी भएको कृषकहरूको अनुभव छ। वातावरण अनुकूल नहुँदा मह उत्पादनमा कमी भएको उनीहरूले बताएका छन्। अहिले जिल्लामा रहेका माहुरी कृषकहरूले चरणका लागि बाहिर जिल्ला समेत लैजाने अवस्थामा पुगेका छन्। जिल्लामा मह उत्पादन लिन नसकिने भएपछि बाहिर लानु पर्ने अवस्था आएको उनीहरूको भनाइ छ। माहुरी पालक किसानले चरण क्षेत्रतिर तोरी छरेको स्थानतिर माहुरी लगेका हुन्। जिल्लाबाट कैलाली, बर्दिया, कपिलवस्तु लगायतका स्थानमा माहुरी चराउनका लागि लग्ने गरिएको छ। यता कृषि ज्ञान केन्द्र दाङले घोर जिल्लामा समग्र रूपमा मह उत्पादनमा कमी नहुने जिकिर गरेको छ। ज्ञान केन्द्रका बाली संरक्षण अधिकृत रुद्रमणि पौडेलले अहिले केही कम उत्पादन भएको भए पनि समग्रमा उत्पादन बढ्ने दावी गर्नुभयो। बाहिर जिल्लामा चरणका लागि लगेर गरिएको उत्पादन पनि जिल्लाको उत्पादनमा जोडिने भएकाले समग्रमा नघट्ने उहाँको भनाइ छ। चैत्र वैशाखमा मह काट्ने गरिन्छ। हालसम्म कृषकहरूले 2 पटक पनि नकाटेको बताएका छन् भने कतै 2 पटक काट्ने गरिएको छ। यसै समयमा अघिल्लो वर्ष कृषकले 3 देखि 4 पटक मह काटिसकेका थिए। यस वर्ष प्रति घर 6 देखि 8 केजीसम्म उत्पादन भएको छ। अघिल्लो वर्ष 26 देखि 28 किलोसम्म उत्पादन भएको थियो। हालसम्म जिल्लामा करिब 350 मेट्रिक टन मह उत्पादन भएको छ भने यस वर्ष 600 मेट्रिक टन उत्पादन हुने लक्ष्य राखिएको बाली संरक्षण अधिकृत पौडेलले बताउनुभयो। गत वर्ष जिल्लामा 450 मेट्रिक टन मह उत्पादन भएको थियो। कोरोना संक्रमणको कारण पनि गत वर्ष कम उत्पादन भएको बताइएको छ। मह उत्पादन कमी हुनुको कारण चिउरीको फूलमा किरा देखिएको, मौसम प्रतिकूल हुँदा तोरी लामो समयसम्म फुल्न नसकेको बताइएको छ। माहुरीको वंश गर्दा पनि केही प्रभाव परेको कृषकहरूको अनुभव रहेको छ। जिल्लामा हाल 17,500 मेरी फेरा माहुरीका घर र 3,000 घर सेराना माहुरीका घर रहेको तथ्याङ्क रहेको छ। पत्नीले झुन्डिएर आत्महत्या गरेको अवस्थामा फेला परेपछि दाङमा एक प्रहरी जवान पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका 18 बिजुली स्थित घरमा हिजो बिहान 30 वर्षीय सुनिता बिसी चौधरी घरभित्रै झुन्डिएर आत्महत्या गरेको अवस्थामा फेला परेकी थिइन्। त्यसपछि भैरवामा कार्यरत उहाँका पति प्रहरी जवान जीत बहादुर चौधरीलाई इलाका प्रहरी कार्यालय तुलसीपुरले सोधपुछका लागि नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक झलक प्रसाद शर्माले जीत बहादुरलाई सोधपुछका लागि नियन्त्रणमा लिएको बताउनु भएको छ। यसैबीच माइती पक्षले भने आफ्नो छोरीको हत्या भएको भन्दै इलाका प्रहरी कार्यालय तुलसीपुरमा लिखित जाहेरी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी दाङका संस्थापक माणिकलाल गौतमको आज निधन भएको छ। विक्रमसम्म 2009 सालमा दाङमा कम्युनिस्ट पार्टीको स्थापनामा महत्वपूर्ण भूमिका खेल्नुभएका गौतमको आज बिहान 3:30 बजे निधन भएको हो। कम्युनिस्ट आन्दोलनको विकासमा निरन्तर लागिरहनुभएका गौतमको 93 वर्षको उमेरमा निधन भएको पारिवारिक स्रोतले जानकारी गराएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सल्लाहकार परिषदका सदस्य समेत रहनुभएका गौतमको आजै दिउँसो 2 बजेपछि रजेना स्थित शंखे पिपल घाटमा अन्तिम संस्कार गरिएको छ। अन्त्येष्टिमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल लगायतको उपस्थिति थियो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी दाङले गौतमप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। पार्टी अध्यक्ष टीकाराम खड्काले नेपाल कम्युनिस्ट पार्टी दाङका संस्थापक सदस्य तथा केन्द्रीय सल्लाहकार परिषद सदस्य गौतमको दुखद निधनले कम्युनिस्ट आन्दोलनलाई अपूरणीय क्षति पुगेको भन्दै गौतमप्रति सम्मान प्रकट गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। गौतमको निधनमा विभिन्न क्षेत्रबाट श्रद्धाञ्जली व्यक्त गरिनुका साथै शोक विज्ञप्ति प्रकाशित भइरहेको छ।
पत्रकारहरूले जिल्ला हुलाका कार्यालयबाट प्रेस प्रतिनिधि प्रमाणपत्र लिन वा नवीकरण गर्न पाउने भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रीले सूचना विभागका महानिर्देशकको अधिकार प्रत्यायोजनको निर्णय गरेका हुन्। अब प्रेस प्रतिनिधि प्रमाणपत्र लिन जिल्ला हुला कार्यालयमा निवेदन दिनुपर्नेछ। त्यही कार्यालयमा आवश्यक कागज पत्र हेरेर विभागमा पठाउनेछ र प्रेस प्रतिनिधि प्रमाणपत्र पठाउनेछ। यस्तै प्रेस प्रतिनिधि प्रमाणपत्र र अनलाइन नवीकरणको अधिकार जिल्ला हुला कार्यालयलाई नै दिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले मोरङको मेक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा हिजो सरस्वती आधारभूत माविका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको हत्याको घटनामा सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै आयोगले व्यक्ति हत्या जस्तो गम्भीर अपराधका घटनाप्रति खेद प्रकट भएको जानकारी गराएको हो। साथै आयोगको प्रदेश कार्यालय विराटनगरले घटनाको अनुगमन गरिरहेको विज्ञप्तिमा उल्लेख गरेको छ। हिजो बिहान करिब 7 बजेको समयमा आएका विप्लव समूहले प्रधानाध्यापक राजेन्द्र श्रेष्ठ हत्या गरेका थिए। विप्लव समूहले सो हत्याको जिम्मा समेत लिइसकेको छ। अलग भएको 22 महिनापछि साझा पार्टी र विवेकशील नेपाली दलबीच एकता भएको छ। साझाका संयोजक रविन्द्र मिश्र र विवेकशीलका मिलन पाण्डेले पार्टी एकताको सहमतिमा हस्ताक्षर गर्नुभएको हो। एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी राखिएको छ र चुनाव चिन्ह तराजु रहनेछ। सो अवसरमा विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले अब वैकल्पिक होइन निर्विकल्प पार्टी बनाउने घोषणा गर्नुभएको छ। विवेकशील र साझा पार्टीबीच एकता घोषणा गर्दै अध्यक्ष मिश्रले यस्तो घोषणा गर्नुभएको हो। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर साझा र विवेकशील पार्टीले एकता घोषणा गरेका हुन्। उहाँले देशको समृद्धि र सुशासनलाई प्रमुख मुद्दा बनाउने पनि बताउनु भएको छ। उहाँले अबको राजनीतिवादमा नअल्झने भन्दै नेतृत्वमा जाने व्यक्ति भ्रष्टाचार भएसम्म कुनै पनि देशमा कुनै वादले काम नगर्ने बताउनु भएको छ। भारतको नयाँ दिल्लीमा आम आदमी पार्टीले वैकल्पिक पार्टीका रूपमा उदाएको चर्चा गर्दै मिश्रले सुशासन र समृद्धिलाई आफ्नो पार्टीले प्रमुख एजेन्डा बनाउने बताउनु भएको छ। उहाँले लोकतन्त्रलाई बलियोसँग संरक्षित गर्ने र त्यसका लागि प्रगतिशील लोकतन्त्र अभ्यास गर्ने विवेकशील र साझा पार्टी जन्मेको मिश्रले बताउनु भएको छ। प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीच आज भेटवार्ता भएको छ। आज बालुवाटारमा भएको भेटवार्तामा नेकपा भित्रको विवाद र सचिवालयमा पेश भएका प्रस्तावको विषयमा छलफल भएको दाहालको सचिवालयले जनाएको छ। गत आइतबार प्रधानमन्त्रीको अनुपस्थिति बिनै बसेको थाई कमिटिको बैठकले सहमतिका लागि भन्दै 7 दिनको समय छुट्याएको छ। 7 दिनसम्म नेताहरूबीच औपचारिक र अनौपचारिक छलफल गर्ने, सचिवालय बस्ने र ओली दाहालले पेश गरेका प्रस्तावको बारेमा निष्कर्ष निकाल्न पहल गर्ने थाई कमिटिले निर्णय गरेको थियो। सोही विषयमा अहिले आन्तरिक गृह कार्य पनि भइरहेको बताइएको छ। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 2,44,433 पुगेको छ। आज थप 1,056 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 6,286 जनाको नमूना परीक्षण गर्दा 1,056 जनामा संक्रमण देखिएको हो। त्यस्तै गएको 24 घण्टामा 1,483 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 2,30,537 पुगेको छ। अब नेपालमा 12,245 जना सक्रिय संक्रमित आइसोलेसनमा रहनु भएको छ। यस्तै 525 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा थप 14 जना संक्रमितको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,651 पुगेको छ। आगामी वर्ष गरिने संहितापछिको पहिलो राष्ट्रिय जनगणना हरेक व्यक्तिमा रहेको विशेषता संकलन सहितको गणना हुने भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 29औं अन्तर्राष्ट्रिय दिवसलाई साताव्यापी बनाउने क्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत संस्थाले आज भर्चुअल रूपमा आयोजना गरेको राष्ट्रिय जनगणना 2078 मा अपाङ्गता भएका व्यक्तिको समावेशीकरण विषयक छलफल कार्यक्रममा केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले सो विषयको जानकारी गराउनु भएको छ। उहाँले नेपालको 12औं आवधिक जनगणनाले संघीय प्रणाली अन्तर्गत 3 तहका सरकारलाई आवधिक योजना र कार्यक्रम तर्जुमा गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ। विभागले 2078 जेठ 25 देखि असार 8 गतेसम्म राष्ट्रिय जनगणना गर्ने तयारी गरेको छ। हरेक 10 वर्षमा जनगणना गर्नुपर्ने व्यवस्था नेपालको संविधानमा
उल्लेख छ। इथियोपियाको द्वन्द्वग्रस्त क्षेत्रमा संयुक्त राष्ट्र संघका कर्मचारीमाथि आक्रमण भएको छ। उत्तरी तिग्रे क्षेत्रमा इथियोपियाली सेनाले विद्रोही विरुद्ध कारबाही जारी राखेको बेला राष्ट्रसंघीय कर्मचारीलाई गोली हानी नियन्त्रणमा लिएको बताइएको छ। सरकारी सेनाको निर्देशन विपरीत उक्त क्षेत्रमा राष्ट्रसंघका प्रतिनिधि गएकाले गोली हानेको सरकारी सेनाका अधिकारीहरूले जनाएका छन्। सरकारी सेनाले गत नोभेम्बरदेखि उक्त क्षेत्रमा विद्रोही टिग्रे पिपुल्स लिबरेसन फ्रन्ट TPLF-सँग संघर्ष गरिरहेको छ। विद्रोही र सरकारी सेनाबीच गोलाबारी चलिरहेका बेला राष्ट्रसंघका प्रतिनिधि शरणार्थी शिविरको अवलोकनका लागि जान लागेको समाचारमा जनाइएको छ। सरकारी सेनाका 2 चेक पोइन्ट पार गरेकाले उनीहरूमाथि गोली चलाएको सेनाले दावी गरेको छ। घटनाको बारेमा राष्ट्रसंघले कुनै प्रतिक्रिया दिएको छैन। राष्ट्रसंघले इथियोपिया सरकारलाई हरेक वर्ष खाद्यान्न र चिकित्सा सेवा प्रदान गर्दै आइरहेको छ। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले आफूले पद सम्हालेको पहिलो 100 दिनमा 10 करोड़ नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप दिने घोषणा गर्नुभएको छ। बाइडेनले आफ्नो कार्यकालको शुरूआती महिनामा महामारी नियन्त्रणको पहल हुने बताएको बीबीसीले उल्लेख गरेको छ। उहाँले यसअघि अमेरिकामा रहेका सबैलाई 100 दिनसम्म मास्क लगाउन आग्रह गर्नुभएको थियो। हिजो नै अमेरिकी नियामकले फाइजर र बायोटेकको खोप 95% सम्म प्रभावकारी रहेको पुष्टि गरेको छ। खाद्य तथा औषधि निकाय FDA ले सुरक्षाका कारण फाइजर र बायोटेकको खोपलाई स्वीकृति दिन रोक्नुपर्ने कुनै कारण नभेटिएको उल्लेख गरेको छ। औपचारिक निर्णयका लागि FDA ले भोलि बैठक गर्ने भएको छ। यसअघि नै राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा निर्मित खोपमा अमेरिकी नागरिकहरूलाई पहिलो प्राथमिकता दिने काम सुनिश्चित गर्न एउटा कार्यकारी आदेशमा हस्ताक्षर गरिसक्नु भएको छ। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेल संघको विवाद समाधानका लागि गठन गरेको समितिलाई 35 दिनभित्र विवादित देखिएका संघ र पदाधिकारीको नामावली सिफारिस गर्न अख्तियारी दिएको छ। खेलकुद मन्त्रालयले एकै प्रकृतिका एक भन्दा बढी खेल संघ तथा महासंघको विवाद समाधानका लागि राखिएका उपाध्यक्ष शिव कुरेलाको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरेको थियो। समितिका सदस्यले आधिकारिक पत्र सहित 5 बुँदे अख्तियारी प्राप्त गरेका छन्। मन्त्रालयले उपाध्यक्ष कुरेलाको नेतृत्वमा मन्त्रालयका खेलकुद महाशाखा प्रमुख सदस्य रहने गरी बोर्ड सदस्यहरू गोविन्द भट्टराई, पुरेन्द्र विक्रम लाखे, नन्दा बस्याल, राखेपका कानून अधिकृत नारायण अर्याल र संघ संस्था शाखा प्रमुख इन्द्र कार्की सहितको 7 सदस्यीय विवाद समाधान समिति गठन गरेको थियो। समितिलाई राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुसार एकै प्रकृतिका एक भन्दा बढी खेल संघ वा महासंघलाई एउटै बनाउन आवश्यक पहल गरी सिफारिस गर्ने अख्तियारी दिइएको छ। र वर्ल्ड पावर लिफ्टिङ च्याम्पियनशिप पुरुष तथा महिला 2020 प्रतियोगितामा नेपालले 3 स्वर्ण र 1 रजत जितेको छ। वर्ल्ड पावर लिफ्टिङ फेडरेशन तथा एमेच्योर पावर लिफ्टिङ फेडरेशन इन्डियाको आयोजनामा भारतको अमरावतीमा डिसेम्बर 5 देखि 8 तारिकसम्म भएको 21औं संस्करणको प्रतियोगितामा सिनियरतर्फ नेपालका हसन गुरुङले 82.5 केजीमा स्वर्ण पदक जित्नुभयो। यसैगरी जुनियरतर्फ आशिष आलेमगरले 110 केजीमा र श्रुति कार्कीले 56 किलो समूहमा स्वर्ण पदक जित्न सफल हुनुभयो। एसियन पावर लिफ्टिङ फेडरेशनका उपाध्यक्ष एवं नेपाली टोलीका प्रशिक्षक जीवन गिरीले सो विषयको जानकारी गराउनु भएको छ। सिनियरतर्फ 100 केजीमा नेपालका राजेश सुवालले रजत पदक प्राप्त गर्न सफल हुनुभयो भने प्रतियोगितामा नेपालबाट 5 खेलाडी र 2 अफिसियल टोली सहभागी हुनुभएको थियो। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। पीडा सुनाइ पनि आफूहरूको कुनै सुनवाई नभएको द्वन्द्व पीडित महिलाहरूको गुनासो। 16 दिवसीय लैंगिक हिंसा विरुद्धको अभियान जारी। मापदण्ड विपरीत सञ्चालित दाङका 10वटा बालुवा प्रशोधन उद्योग स्थानीय प्रशासनको निर्देशन पश्चात बन्द। चिउरीको फूलमा किरा र तोरी लामो समय फुल्न नसकेपछि यस वर्ष दाङमा मह उत्पादन घट्यो। नेपाल कम्युनिष्ट पार्टी दाङका संस्थापक मणिकलाल गौतमको निधन। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा दाङ सहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइयो। इथियोपियामा सरकारी सेनाबाटै राष्ट्रसंघका कर्मचारीमाथि गोली प्रहार। पद सम्हालेको 100 दिनभित्र 10 करोड़ नागरिकलाई कोरोना खोप दिने अमेरिकी राष्ट्रपति बाइडेनको घोषणा। र राष्ट्रिय खेल संघको विवाद समाधानका लागि समितिलाई 35 दिनको अख्तियारी। वर्ल्ड पावर लिफ्टिङमा नेपाललाई 3 स्वर्ण र 1 रजत पदक।
हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुनेहरू सबै श्रोतालाई धेरै धन्यवाद। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।